नमस्कार, तपाईँ सबैलाई। यतिखेर हामी इलामको पशुपति नगरमा छौँ। नेपालको पूर्वी, सबैभन्दा पूर्वको जिल्ला र सिमाना सम्भवतः एउटा गेट देखिरहेको छ। यो गेटबाट अलिकता अगाडिदेखि इन्डियाको सुरुवात हुन्छ, भारतको सिमाना सुरु हुन्छ भन्ने कुरा हाम्रो यहाँको हाम्रो साथीभाइहरू जो हामीलाई यहाँ सहयोग गरिराख्नु भएको छ उहाँहरूले जानकारी दिनुभएको छ। काठमाडौँमा बस्दाखेरि जतिखेर लिपुलेट लिम्पिया धुराएर कालापानीको बारेमा निकै चर्को विवाद उठेको बेला हामीलाई सरकारले लगातार 4 दिनसम्म गिरफ्तार गरेको थियो र त्यो 4 दिनसम्म गिरफ्तार गरेपछि हामी लिपुलेट जान हिँडेका थियौँ। त्यतिखेर हामीलाई जान दिएन र यो नाकाको बारेमा पनि बेला बेला निकै ठुलो र चर्को विवादहरू आउने गर्छ। यहाँ कैयौँ चाहिँ साथीभाइहरूले बेला बेला झन्डा गाडेका फोटाहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छन्। यति हो सर, यो इन्डिया हो, यताको उतिनीहरू इन्डियन हो। यस्तो हाम्रो भेगसम्म त खिच्न पाइयो। हामी यसपछि रिसेन्टली लिपुलेख जाने तयारी गरिरहेका छौँ र लिपुलेख जाँदाखेरि निकै हामी सिमानासम्मै पुग्ने हाम्रो योजना रहेको छ। र यताको यो चाहिँ के हो? हजुर, इन्डिया हो, पश्चिम बङ्गाल भयो, वेस्ट बङ्गाल। ए भाइ, वेस्ट बङ्गाल देखाइदेऊ न हजुर। काठमाडौँको साथीले यो चाहिँ वेस्ट बङ्गाल, जुन चाहिँ यो जुन टोरिरहेको छ यो यहाँले देख्न सक्नुहुन्छ, त्योदेखि उता चाहिँ इन्डिया, यता हामी जहाँ छौँ त्यो भाग चाहिँ नेपाल। हामी अहिले नेपालमा उभिरहेको छौँ, पारी चाहिँ इन्डिया पर्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डिया पर्यो र यो नेपाल, जुन यहाँ सानो चेक पोस्टले छुट्याएको छ, र उता इन्डियन पुलिस वेस्ट बङ्गाल पुलिस पशुपति चेक पोस्ट दार्जिलिङ भनेर लेखेको छ भने यहाँ छेउमा नेपाल पुलिस चेक पोइन्ट पशुपति नगर लेखेको छ, यहाँ देख्न सकिन्छ। सँगसँगै जोडिएको छ, एकदमै फरक दृश्य जुन हामीले यहाँलाई अहिले देखिरहेका छौँ। दार्जिलिङ त अब परि नै हाल्यो, अनि अब अहिले त यो कोभिडले गर्दाखेरि यता चाहिँ बन्द छ, उता त लगभग खुलेकै अवस्था छ। अब गाडीहरू देख्नुहुन्छ उता, होइन, अब उताको त्यताको भन्दा उताको बजार खुलेको छ। अब हाम्रो चाहिँ टोटल्ली इन्डियाको मार्केट पऱ्यो, अब डिपेन्डेन्ट मार्केट पऱ्यो, त्यसले गर्दाखेरि हाम्रो बजार चाहिँ अहिले लगभग पुरै बन्दको अवस्था छ अहिले यहाँको देखिहाल्नु तपाईँहरूले। भिकलसम्म चाहिँ खुल्लै छ, जो हाम्रो चाहिँ अब इन्डियाबाट बङ्गाली हामीले जङ्गे पिलर भनेर धेरै सुन्यौँ, होइन। अब यो जङ्गे पिलर भनेको चाहिँ अब कहाँनिर पर्छ? यहाँबाट हाम्रो चाहिँ यही बाटोबाट गएर हाम्रो सिमाना भन्ने ठाउँ छ माथि, त्यहाँनिर चाहिँ पर्छ। अब यहाँ अहिले हामी यताबाट एक्ज्याक्टली अहिले हामी यो कुन ठाउँमा छौँ? पशुपतिनगर फाटक पऱ्यो, फाटक, जुन यो जङ्गे पिलर भएको ठाउँको नाम चाहिँ सिमाना भन्छ त्यसलाई, सिमाना ठाउँको नाम सिमाना। हामी त्यहाँ आज जान चाहिँ असम्भव भयो, हेरौँ। त्यहाँ अहिले हाम्रो एकजना साथीले मलाई त्यहाँ भनेको छ, एकखेप कोसिस गर्छौँ के छ कस्तो छ त्यहाँ पनि, अब सकभर भयो भने हामी त्यहाँसम्म पुग्छौँ। ए हस् हस् हस्, थ्याङ्क यू, हस् धन्यवाद। नमस्कार, यतिखेर हामी पशुपतिनगर इलामको पूर्वी नाका पशुपतिनगरमा पुगेका छौँ र पशुपतिनगर जुन इलाम क्षेत्रमा पर्छ र योभन्दा पारिपट्टि चाहिँ वेस्ट बङ्गालको क्षेत्र पर्छ अथवा भारतको सिमाना पर्दछ र यहाँको वस्तुस्थिति के छ, यहाँको वास्तविक अवस्था के छ भनेर हामी बुझ्नका लागि र जान्नका लागि पशुपतिनगरको यो जङ्गे पिलरमा आइपुगेका छौँ, जुन जङ्गे पिलर हामीले थुप्रै गीतहरूमा पनि सुन्दै आएका छौँ र राष्ट्रियताको पक्षमा अथवा स्वाधीनताको पक्षमा बोल्दाखेरि हामीले हरेकचोटि चाहिँ राष्ट्रियताका सवालमा कुरा उठाउँदै गर्दा हामीले सरकारलाई घसघस्याउँदै गर्दा भन्ने गर्थ्यौँ, यदि सरकारले आदेश दिन्छ भने सरकारले युवाहरूलाई चाहिँ सैन्य ट्रेनिङ दिएर यदि नेपालको राष्ट्रियताको पक्षमा बोल्न दिन्छ भने हामी सिमानामा जङ्गे पिलर चाहिँ उभिन तयार छौँ, हामीले भनिराखेका जङ्गे पिलरहरू कस्ता छन् त भनेर पनि आज हामीले हेरेका छौँ र त्यसै गरी यहाँको सिमानामा हामी पुगेका छौँ र यहाँको स्थानीय बासिन्दासँग पनि हामीले कुराकानी गरेका छौँ। यसै गरी यसको केही समयपछि हामी नेपालको पश्चिमी नाका, जहाँ अहिले निकै चाहिँ हामीले चाहिँ यो हाम्रो हो र त्यो हिजो पनि हाम्रो थियो, आज पनि हाम्रो छ र भोलि पनि हाम्रो रहनेछ भन्दै आएको लिपुलेख लिम्पिया धुरा र कालापानीसम्म हामी पुग्ने योजना बनाइरहेका छौँ भने आज भने नेपालको पूर्वी नाका इलाम र इलामको पशुपतिनगरको जङ्गे पिलरहरू र यहाँको सिमाना निरीक्षण गर्न यहाँसम्म आइपुगेका छौँ। ल, अब यतिखेर चाहिँ हामी इलामको पशुपतिनगरमा छौँ। हामीले खुब सुन्दै आएको जङ्गे पिलर, यो कडा जङ्गे पिलर यहाँ उभिएको छ, एकदमै स्ट्रङ, जसले चाहिँ यता यो चाहिँ यहाँ नेपाल लेखेको छ, नेपाल 67, यहाँ देखाइदिनु होला 67 24 नम्बरको पिलरमा हामी छौँ।
विशेषतया अहिले नेपालमा राष्ट्रियताको कुरा व्यापक रूपमा उठिरहेको छ. लिपुले क्लिम्पिया दुरा र काला पानीलाई चाहिँ मिचेको होइन, लिपुले क्लिम्पिया दुरा र काला पानीमाथि अतिक्रमण गरिसकेपछि इलामको यो क्षेत्रहरूमा पनि कैयौँचोटि चाहिँ तपाईँको प्रहार भएको, यहाँ पनि हस्तक्षेप गरेका लगायतका कैयौँ कुराहरू सुनिन आउँछ. र हामी डुल्दै डुल्दै हिँड्दै हेर्दै आफ्नो देशको राष्ट्रियताका लागि, आफ्नो देशको स्वाधीनताका लागि र आफ्नो देश चाहिँ बचाउनुपर्छ भनेर हामीले काठमाडौँमा मात्रै आन्दोलन गर्दैनौँ, हामी सिमानासम्म पनि आइपुगेका हुन्छौँ. र त्यसै क्रममा हामी यहाँ छौँ. हामीले थुप्रैचोटि पशुपतिनगरका जङ्गे पिलरहरूको बारेमा गीतहरूमा पनि सुनेका थियौँ र आज हामीले आफ्नो आँखाले, मेरो एउटा लक्ष्य पनि थियो, हाम्रो उद्देश्य थियो एउटा धोको, हामी सिमानासम्म पुगौँ, त्यहाँका दशगजाहरूको अवलोकन गरौँ, त्यहाँका जङ्गे पिलरहरूको बारेमा अवलोकन गरौँ भन्ने कुरा लाग्थ्यो. र जुन हाम्रो आफ्नो आँखाले देख्न पाएका छौँ, हामी नेपालभित्र बसेका हरेक स्वाधीन नेपाली, नेपालभित्र बसेका हरेक नागरिकले आफ्नो देशको माटोका लागि, आफ्नो देशको स्वाधीनताका लागि र आफ्नो देशको इमान्दारिताका लागि र नेसनालिटीका लागि चाहिँ हामी जस्तो सुकै त्याग सेक्रिफाइस गर्न हामीले तयार हुनुपर्दछ र रहनुपर्दछ. हामीले लिपुलेख लिम्पिया दुरा र कालापानी जाने योजना बनाएका थियौँ, त्यतिखेर सरकारले सुनिश्चित तरिकाले हामीलाई जान दिएन, ठाउँ ठाउँमा रोकियो. हिजो मात्रै ठोरीका जनताले त्यहाँको 35 नम्बरको पिलर, त्यहाँको जुन ठोरीको जुन सिमानाको पिलर थियो, त्यो पिलर उनीहरूले उखेलेर फालिसकेपछि, इन्डियातिरका मान्छेहरूले त्यो पिलरलाई उखेलेर फालेपछि फेरि ठोरीका जनताले चाहिँ मुभमेन्ट गरेर, आन्दोलन गरेर, एउटा सङ्घर्ष गरेर त्यही ठाउँमा इस्टाब्लिस गर्नुभएको छ, स्थापना गर्नुभएको छ. त्यसै गरी यहाँ हाम्रो हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, उहाँहरू सबैजना प्रायः इलाम जिल्ला के अरे यो इलामको हुनुहुन्छ, उहाँ इलामको हुनुहुन्छ, उहाँहरू झापाको हुनुहुन्छ. उहाँहरूले हामीलाई यो क्षेत्रको बारेमा अवलोकन गराउनु भयो. एकछिन अघि हामी सिमानामा गएका थियौँ र यिनै जङ्गे पिलरहरू हुन् जसले यो देशलाई चाहिँ, यो देशको सिमाना छुट्याइरहेका छौँ. हामी जङ्गे पिलरमा उभिएर, जङ्गे पिलरलाई साची राखेर यो प्रण हामीले गर्नुपर्ने हुन्छ कि हामी जबसम्म रहन्छौँ तबसम्म नेपालको स्वाधीनताका लागि, नेपालको अखण्डताका लागि, नेपालको माटोका लागि र नेपाल देशका लागि हामी जस्तो सुकै त्याग गर्नका लागि पनि हामीले तयार हुनुपर्छ. आफ्नो माटोका लागि हामीलाई शान्तिपूर्वक तरिकाले हाम्रा लिपुलेख लिम्पिया दुरा कालापानीहरू सुस्ता नवलपुरहरू र पशुपतिनगरका कैयौँ जग्गाहरू यदि कसैले अतिक्रमण गर्छ, कसैले प्रहार गर्दछ भने हामी शान्तिपूर्वक तरिकाले वार्ता मार्फत उनीहरूले हाम्रो कुरा सुनेनन् भने हामीले वार गर्न पनि तयार हुनुपर्छ भन्ने एक किसिमको साइकोलोजी र मेन्टालिटी हामीले तयार गर्नुपर्छ. पश्चिममा काँगडा र पूर्वका टिस्टासम्म यो जमिन हाम्रा पुर्खाहरूले बचाएर लडाएर चाहिँ यो जमिनलाई चाहिँ बचाएका थिए. पछि सुगौली, ऐतिहासिक सुगौली सन्धि पछिका कैयौँ भूभागहरू यद्यपि नेपालले गुमाए पनि अब जति भूभाग हामीसँग छ त्यो भूभागका लागि, त्यो माटोका लागि र त्यो हाम्रो देशको राष्ट्रियताका लागि चाहिँ हामीले यो प्रण गर्नुपर्ने हुन्छ. हामी जङ्गे पिलरहरूलाई सर्न दिने छैनौँ, हामी जङ्गे पिलरहरूलाई चाहिँ उखेलिन दिने छैनौँ र हामी सिमानामा जङ्गे पिलर भएर हामीले हरेकचोटि भन्ने गर्थ्यौँ नि, हामी हाम्रो देशको सिमानामा 10 लाख युथहरू जङ्गे पिलर बनेर उभिन तयार छौँ भन्दै गर्दा, आज यो जङ्गे पिलरको छेउमा उभिँदै गर्दा म प्रण गर्न चाहन्छु, हामी यो सिमेन्टको बलियो चाहिँ जङ्गे पिलर जस्तो छ त्यस्तै गरी हामीले लिपुलेख लिम्पिया दुरा र कालापानीमा पनि हामी उभिनेछौँ भनेर चाहिँ मैले यो ठाउँबाट तपाईँ सबैलाई चाहिँ प्रण गरेर हामीले अब त्यसको बारेमा सोच्नुपर्छ, जान्नुपर्छ र बुझ्नु पनि पर्दछ. यो जङ्गे पिलरको ठाउँमा हामीले चाहिँ पर्ख लाउन सक्दैनौँ होइन, यदि मानेनन् भने होइन, यदि हामीलाई थिचोमिसो भइरह्यो भने, यदि हामीमाथि अत्याचार भइरह्यो भने यी ठाउँहरूमा पर्खाल लाउनु पनि आवश्यक छ. अहिले आवाज उठिरहेको छ सिमानामा पर्खाल लगाउँ भनेर. यदि छिमेकीले हस्तक्षेप गर्छ भने, छिमेकीले प्रहार गर्छ भने, छिमेकीले बलमिचाइ गर्छ भने र छिमेकीले यदि राष्ट्रियतालाई मिच्दछ र नेपालको स्वाधीनतामा आँस आउने गरी तपाईँ हामीलाई हेप्ने गरी प्रहार गर्दछ भने अब यस्ता हजारौँ जङ्गे पिलरहरू निर्माण गरेर छेकिदिनुपर्छ र त्यसको बारेमा पनि सोच्न आवश्यक छ. कहिलेसम्म पर्खाल लाग्ला, कहिलेसम्म लाग्छ भनेर यही दिन, भोलि, पर्सि, नि पर्सि, एक वर्ष भन्ने कुरा हुँदैन. तपाईँको चाहिने यहाँ त जुका लाग्दो रहेछ, जुका पनि देखाइदिनु न, चप्पल चुटिएर उस्तै भएको छ ए, जुका लाग्दो रहेछ यहाँ त. तपाईँको यता पनि टोकेछ, अर्कोतिर पनि टोकिरहेछ. तपाईँको नि त युरिक एसिड खुला जाति हुन्छ नि, जुका लाग्दो रहेछ हेर्नु त. के भन्नुभयो तपाईँले? हामीहरू चाहिँ अहिले नेपालको जङ्गे पिरियडमा आएका छौँ होइन, आज यताभन्दा उता वेस्ट बङ्गाल, भारतको पश्चिम बङ्गाल पर्दछ र यता नेपाल पर्दछ भने यहाँ यहाँको साथीहरू हुनुहुन्छ, यहाँको आफ्नो उहाँहरूले परिचय पनि दिनुहुन्छ, तपाईँहरूको परिचय दिनु न. मेरो त रघु राई हो, पशुपति इलामको पशुपति हुनुहुन्छ. सरको नाम? मेरो चाहिँ ऋषिकेश पाण्डे. ऋषिकेश पाण्डे पनि ऋषिकेश पाण्डे यहीँ नै हुनुहुन्छ. मेरो हिरा लेप्चा,
सुनापा सूर्योदय नगरपालिका वार्ड नम्बर 8 शान्ति सूर्योदय नगरपालिकाको हुनुहुन्छ जस्तो अब यो हामीले त होइन हामी त काठमाडौँ बसिराख्ने मान्छे उताको मान्छे जङ्गेपिलरको बारेमा खुब सुन्यौँ यतातिर के हुन्छ तपाईँको चाहिने भन्नाले भनाइको यो जस्तो जङ्गे पिलर छ होइन तपाईँ थोरै अगाडि आइदिनुहोस् जस्तो सिमाना मिचियो भन्छन् मान्छेहरू होइन यतातिरको सिमानाको अवस्था के छ यहाँ मिचिने अथवा यहाँ दुःख दिने तपाईँहरूले दुःख चाहिँ दिइहालेको अवस्था चाहिँ छैन यहाँ होइन हामीलाई पब्लिकलाई चाहिँ हाम्रो दुःख दिएको छैन पब्लिकसँग चाहिँ हाम्रो रिलेसन उता पनि नेपाली हो यहाँ पनि नेपाली नै हामी पाहाड नै भएकोले गर्दाखेरि त्यस्तो अप्ठ्यारो उसमा चाहिँ छैन तर ठाउँ ठाउँमा अब अलिअलि यो इन्डियापट्टिको कारणले अलिअलि कतै कतै चाहिँ मिचेको पनि छ हाम्रो होइन यहाँ तल हाम्रो हिलेपट्टि हिलेमा अलिकति मिचेको छ यहाँ तल हाम्रो मिरिक जाने बाटो पर्छ अनि त्यतापट्टि अब यता कुनै कुनै ठाउँमा अब ठाउँ यस्तो पनि परेछ हाम्रो बाटो कुनै यता छिरेको छ कति त्यस्तो गर्दाखेरि कतै कतै यो सिमाना जाने बाटोमा पनि कतै कतै चाहिँ हाम्रो जग्गाहरू परे जस्तो लाग्छ त्यहाँभित्र होइन त्यो माथि उकालोमा होइन उकालोमा छ अनि त्यसपछि कति नम्बर बेस क्याम्प छ त्यहाँको जान आउँदा चाहिँ दुःख भइरहेछ अब हाम्रो सुविधाको लागि त हाम्रो नेपालपट्टिको बाटो अहिले कच्ची नै देखिहाल्नु भयो अघि तल तपाईँहरूले होइन हाम्रो यहाँबाट सन्दकपुर जाने बाटो हो भने भन्दै हुँदै अब त्यहाँ जानलाई पनि हामीले खासमा चाहिँ उपयुक्त सजिलोको लागि चाहिँ हामी इन्डियाकै युज गर्ने गरेको छौँ किनभने पिच छौँ त अनि हामीलाई आउनु जानलाई त्यस्तो अप्ठ्यारो पनि छैन सहजै छ हाम्रो गाडी आफ्नो पर्सनल लानु चाहिँ पाइन्न यहाँ मिचिएको ठाउँ चाहिँ कहाँ यहाँ मिचेको त्यही त अब यहाँ तल हाम्रो यो निशाने भन्छ हाम्रो अलिकति त्यहाँ त्यसपछि यतापट्टि यो माथि सिमानामा उकालोमा त्यहाँनिर अलिकति त्यहाँ पनि छ त्यसपछि उतापट्टि हाम्रो सन्दकपुरपट्टि भइहाल्यो अनि त्यो बाहेक त अरू त्यस्तो धेरै त यतापट्टि छैन जो तपाईँहरू जङ्गे पिलरको साथी हुनुहुन्छ जङ्गे पिलर एक्लो छैन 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 हामी यहाँ त बोर्डरको त अब त्यही त हो नि तपाईँ अर्को जङ्गे पिलर हो होइन हेर्नुहोस् उहाँहरू यो सिमानाको जङ्गे पिलर हो जङ्गे पिलर निर्जीव छैन सजीव जङ्गे पिलरहरू पनि यहाँ छन् जसरी काठमाडौँको बालुवाटारभित्र र सिंहदरबारभित्र बसेर राष्ट्रवादका नारा फकाल्नु जति सजिलो छ सिमानामा उभिएर यो जङ्गे पिलरको साथी बन्दै यो माटोको रक्षा गर्नु निकै गाह्रो कुरा छ कयौँ बाटाहरू भारततिर पसेका छन् भने कयौँ बाटाहरू भित्रतिर पसेका छन् सिमानामा बस्ने हरेक नेपालीलाई हामीले सम्मान गर्नुपर्छ सिमानामा बस्ने हरेक हाम्रो दाजुभाइहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ सेल्युट गर्नुपर्छ चाहे मधेस होस् चाहे लिपुले खिम्पिया दुरा कालापानी होस् चाहे सुस्ताको कुरा होस् चाहे पशुपतिनगरको कुरा होस् चाहे काँकडभिट्टातिरको कुरा होस् हरेक ठाउँमा पारिपट्टिको हेपा प्रवृत्ति जुन छ उस त्यो हाम्रो ठुलदाई प्रवृत्ति जसले देखाइरहेको छ त्यो ठुलदाई प्रवृत्तिको विरुद्धमा यी निर्जीव जङ्गे पिलरहरूसँग उहाँहरू जस्तो सजीव जङ्गे पिलर बनेर पनि सिमाना उभिने रक्षा गर्ने यहाँ चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यसकारण हामी सबै मिलेर चाहे काठमाडौँमा बस्ने होस् चाहे भ्यालीभन्दा बाहिर बस्ने होस् चाहे विदेश बस्ने होस् चाहे सिमानामा बस्ने होस् हरेक नेपालीले आफ्नो स्वाधीनता र राष्ट्रियता बचाउनका लागि जङ्गे पिलर जस्तै उभिन बलियो बन्न तयार हुन आवश्यक छ अघि तपाईँले सोधे जस्तै होइन अब यदि मानेन भने होइन हेपिन्छ भने बार बार चाहिँ प्रहार भइरहेको छ भने यी क्षेत्रहरूमा पर्खाल लगाउनका लागि पनि सरकारी तौरबाटै सचेत हुनुपर्छ सरकारी तौरबाट नै केही पहल चालिनुपर्छ र गभर्मेन्टले गर्न सक्दैन भने नागरिकहरूले पनि अब सोहिस्फूर्त रूपमा चाहिँ कहिलेसम्म चाहिँ सिमाना मिचिन दिने यहाँ भलै मिचिएको छैन तर ठाउँ ठाउँमा मिचिएको कुराहरू छ नि त त्यसकारण हामी सबैले सोच्न बुझ्न र जान्न यतातिर पनि आवश्यक हुन्छ माइतीघर मण्डलाबाट आवाज उठाउँदै गर्दा आज पिलरमै आउनुभएको छ यहाँलाई कस्तो लागिरहेको छ मलाई त एकदम गौरव फिल भइरहेको छ प्राउड फिल भइरहेको छ मलाई रमाइलो लागिरहेको छ हामी लिपुलेख लिम्पिया धुरा र कालापानी चाहिँ हामी हिँड्न खोजिरहेका थियौँ त्यता हामीलाई रोकियो हामी यद्यपि त्यता जाने हाम्रो चाहिँ छँदैछ होइन त्यो जाने योजना छँदैछ होइन सिमाना भनेको आफ्नो देशको सिमानामा पुग्दा हामीले हरचोटि चाहिँ हामी जङ्गे पिलर जस्तो बलियो हुनुपर्छ भनेर चाहिँ आवाज र उद्घोष गर्दै गर्दा यिनै जङ्गे पिलरहरूमा चाहिँ उभिन पाउँदा यो ठाउँमा देख्न पाउँदा यहाँ आउन पाउँदा चाहिँ खुसी त लागिहाल्छन् एक किसिमको फरक किसिमको राष्ट्रवाद एउटा अर्कै किसिमको आनन्द झरी बादल बाक्लो भुइँकुहिरो छ कभरेजमा तपाईँ देखिराख्नु भएको छ होइन चुडिएका चप्पलहरू जुकाहरू यो सबैलाई छिचोल्दै यहाँसम्म आइपुग्न चाहिँ एक किसिमको त्यो आनन्द बेग्लै खाले अनुभूति चाहिँ पैदा हुन्छ र यसले चाहिँ अझ राष्ट्रप्रति चाहिँ बलियो हुन राष्ट्रप्रति इमान्दार हुन वफादार हुनका लागि एक किसिमको प्रेरणा दिन्छ।